हेलो एभ्रिवान, नमस्ते। वेलकम अर वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला, र म पनि सन्चै छु। अनि आज बिहान बिहानै भ्लग स्टार्ट गरिसकेको छु, र अहिले चाहिँ बाहिर पानी पर्दैछ हल्का सिमसिमसिम है। अनि बिहान उठेर बढार कुरा साफसफाइको सबै कामहरू सक्यो, अब खानासाना पकाउनु पर्ने हुन्छ है। सो अब हेरौँ के हुँदै जान्छ, हजुरहरूसित सेयर गर्दै जान्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोजहरू छ, च्यानलमा गएर हेर्नुहोस्। भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि त्यही नै हो, धेरै धेरै माया र सपोर्ट दिनुहोस्। र जस जसले अलरेडी मेरो च्यानलमा यति धेरै माया सपोर्ट दिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ हाम्रो खाना पाकिसकेको छ। आज चाहिँ कोदोको ढिँडो खाने हो, फर्सीको मुन्टा, अनि यहाँ छ कालो दाल, यहाँ छ दुध, गाईको दुध। आजको खाना चाहिँ यही भएको। र अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ, र यसो बाहिर निस्केर हेरेको चाहिँ यहाँनिर आकाश चाहिँ यस्तो भइरहेको रहेछ। बिहान चाहिँ पुरा पानी छिट्टाउँदै थियो हो, अनि अहिले मजाको वेदर भइरहेको छ। सायद घाम लाग्छ होला, ए मजाको भइरहेको छ अहिले वेदर। सो अब चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि अहिले हाम्रो घरमा के फुलहरू फुलिरहेको छ भनेर हो। अनि खासै त्यस्तो बर्खाले गर्दाखेरि, पानी झरीले गर्दा खासै त्यस्तो फुलहरू चाहिँ छैन, तर पनि एक दुईवटा फुलहरू चाहिँ फुलिरहेको छ। सो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। र यहाँनिर चाहिँ छ हाम्रो हिबिस्कस होइन, यो जवाकुसुम चाहिँ मैले खासमा यो चाहिँ हाइब्रिड हो, सिलगढीबाट ल्याएको थिएँ। अनि मजाले फुलिरहेछ कि, मजाले फुलिरहेको छ। अन्त यो चाहिँ मेरो फेभरेट कलर हो, येल्लो, एकदम लाइटवाला येल्लो छ, मजाले फुलिरहेछ अहिले। धेरै दिन पानी परेको परेकै भएको कारण चाहिँ यहाँ बिचरा कुनामा पनि फुलिरहेको रहेछ, पानी परेको परेकै थियो तर मजाले फुलेछ अहिले चाहिँ। र यो बोटमा चाहिँ हाम्रो यो चाहिँ हो लोकल, लोकल पनि मजाले फुलेको छ। यो चाहिँ रेड कलरमा छ, अनि एकदम यो डबली हो कि, मजाले फुलेको छ। यो धेरै लामो चाहिँ बस्दैन रहेछ, पानी पऱ्यो भने चाहिँ प्लात्त भइहाल्छ, यस्तो दामी फुलिरहेछ मजाले। यो चाहिँ फेरि वर्षैभरि फुलिबस्छ, यसको चाहिँ सिजनै छैन कि। ए हेर्नुहोस् कस्तो दामी फुलेको छ, यता माथितिर, ए यहाँनिर, ए बेसी पानी पऱ्यो भने चाहिँ तर यस्तो हुन्छ नि, लटक्क भएर यस्तो भइदिन्छ। यो जेरेनियम चाहिँ भर्खर अस्ति मार्चमा मजाले फुलेर एकपल्ट टक्कै बिस आयो, अनि अहिले फेरि फुल्नु स्टार्ट हुँदैछ। यो छ, अनि यहाँनिर छ हाम्रो रेड कलरको, यो चाहिँ अलिकति राम्रो भएको छैन, फुल्दैछ, कोपिला लाग्दैछ। र यहाँ चाहिँ छ हाम्रो एन्थोरियम, यिनीहरू चाहिँ सबै फार्ने बेला भएको छ हो, पुरा झ्याङ भएको छ। यो छ, यो चाहिँ मसिनो खालके छ, यत्रो यत्रो मिडियम साइजको हो, यो चाहिँ ठुलो साइजको हो। र कलर चाहिँ यसको कस्तो छ भन्दा चाहिँ यस्तो टाइपको अरिजिनल कलर चाहिँ यस्तो हो, यस्तो यो अरिजिनल कलर चाहिँ, यो चाहिँ अब बुढो भएको फुलेर, ए रेडमा छ। यो चाहिँ एन्थोरियम हो, यिनीहरू पुरा झ्याङ भएको छ नि, पुरा बेसी बच्चा हानेको छ, यिनीहरूलाई चाहिँ अब छुट्याउनु पर्छ। सो तपाईँहरूलाई त याद भएकै कुरा हो, हाम्रो घरमा अब फलफुलको त केही नै कमी छैन होइन, फलफुल त भए भर त सबै नै छ। अन्त यहाँनिर हाम्रो पाइनएप्पल, भुइँ कटहरको पनि छ नि त पुरा बोटहरू, त अहिले चाहिँ अस्ति यहाँनिर एक दुईवटा चाहिँ ठिकै छिपेर खाने लायक
खाने लायक त होइन, अब बोटमा त पाक्दैन, पकाउनु पर्छ टिपेर। टिपेर ठिक्कै भएको थियो, दुई तिनवटा चाहिँ मुसाले पनि खाएछ। म चाहिँ यहाँनिर हेर्नु आएको छ कि भनेर, तर अस्ति पनि टिपेर चाहिँ हामीले पकाउनु हालिरहेछ, सायद त्यो पनि पाक्यो होला। हेर्नुपर्छ हो, छ भने चाहिँ खानुपर्छ, पाक्यो भने चाहिँ काटेर हेरौँ है त यहाँनिर। र यो सबै चाहिँ हो हाम्रो भुइँ कटर, पाइनएप्पलको बोटहरू, योहरू चाहिँ अस्ति उयाँनिर सेतो सेतो देख्नुभयो होला, यो चाहिँ अस्ति हामीले टिपिसकेको छौँ हो। यहाँ मैले कहाँनिर देखेको थियो, ए यहाँनिर भर्खर हुँदो रहेछ हौ, ए अलिक छिप्पिएको छैन यो चाहिँ हो। यहाँको चाहिँ हाम्रो चाहिँ यतातिरको चाहिँ साइजहरू चाहिँ सानो सानो हुन्छ कि, तर टेस्टी चाहिँ ओभर टेस्टी हुन्छ क्या, दामी हुन्छ, गुलियो खालके हुन्छ। यतातिर भर्खर फुल्दै रहेछ, यो चाहिँ अब यहीँबाट फुल्दै रहेछ हो, यहीँबाट पछि चाहिँ ठुलो हुँदै जान्छ यो चाहिँ। अब अघि देखाएँ नि त्यस्तै हुन्छ, त्यहाँनिर देखेको थिएँ, सायद आमाले अघि ल्याउनु भएछ क्या हो काटेर, मैले चाहिँ पाइनँ। अब त्यहाँनिर पकाएको जग्गामा हेरौँ, त्यहाँ छ भने चाहिँ छ। ए यहाँनिर वा यो पाकेछ, ए दामी भएछ, ए वा पहेँलो दामी भएछ, काटेर खाने लायक भएको रहेछ यो चाहिँ हो। यो राखिदिउँ, ए यहाँनिर यो आमाले अघि ल्याउनु भएछ नि त, ए दुइटा थियो नि त, ए यिनीहरू चाहिँ अब पकाउनु पर्छ। यो यहाँ पनि छ, काँडाले चाहिँ साह्रै घोन्छ र त, तर ए वा यस्तो दामी छ नि हौ यहाँको त, फेरि सेन्टै दामी हुन्छ। यहाँ चाहिँ छ हाम्रो पाइनएप्पल र सिला र सिला पाइनएप्पल। सुपर टेस्टी, झन्डै झन्डै हो। पहिले चिल्दै भए नि खाना त छोड्नु भएन नि साथी, चिल्दै टोक्दै भए खाना चाहिँ खाएर खाएर त पहिले चिलेको पनि सकेको त, नखानु भने त कहाँ सहन्थ्यो होला त हौ, ए खाएकोले त जितेको त हौ। अन्त म काँक्रा खान्छु, अनि अब चाहिँ छ मेरो काम, गाईलाई दाना काट्ने, गाईलाई दाना काट्छु। यहाँ चाहिँ म हिजो दिएको लुगा लिएर फर्किँदैछु, अन्त वेदर चाहिँ बेलुका बेलुका हुँदा चाहिँ घाम पनि लाग्यो हो, बिहान पानी पर्दै थियो, दिउँसो पनि पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि घाम लाग्यो है। अगाडि अगाडि मोटु, यतातिर चराहरू कराउँदैछ सुन्नुहुँदै होला। र यतातिर चाहिँ छौँ म र आमा, हामीलाई पनि हल्का हेरिदिनुहोस् ल, घाम लाग्यो कस्तो दामी देख्दैछौँ। आमालाई पनि हेरिदिनुहोस्, मलाई पनि हेर्नुहोस्, अनुहार पुरा ग्लोइङ हुँदैछ। यो चाहिँ कुनै क्रिमको कमाल होइन, तर नेचरल हो, नेचुरल सनलाइटको कमाल हो। तर साँच्ची बेलुका बेलुका हुँदा चाहिँ साँच्ची दामी भयो होला वेदर चाहिँ, मजाले बेलुका पो घाम लाग्छ अन्त यस्तो। आजकल त के हुनु थाल्यो, अचम्मै हुनु थाल्यो उयो, घामहरू पनि बेलुका लाग्नु थालेको छ हौ आजकल। यहाँ छ हाम्रो पिरो चटपटे बाबाले ल्याउनु भएको हाटबाट। आज त सबै खाने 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 मात्रै छ भ्लग भने पनि, भ्लग एन्ड गर्दासम्म खाइबस्ने रहेछु म त। म खाँदैछु पिरो चटपटे, यो ब्लगको टाइटल चाहिँ खाएको ब्लग भनेर हाल्नुपर्छ होला हौ, बिहानदेखि खाएको खाएकै खाएको खाएको मात्रै छ नि त, प्लास्टिक त लिएर बसिदिएको नि। नखाने अरे, मै खान्छु। सो ब्लगलाई चाहिँ यहाँ एन्ड गर्छु, थ्याङ्क यू फर वाचिङ, टेक केयर एन्ड टाटा बाई बाई, अर्को ब्लगमा भेटौँला। अन्त यहाँ पछाडि देख्दै गरेको प्लान्ट पनि, यो पनि छ हाम्रोमा एलिडियम हो, यो चाहिँ आमाले माइत घरबाट ल्याउनु भएको, सबै यहाँ भएको प्लान्टहरू चाहिँ प्रायः भाउजू र आमाले माइत घरबाटै ओसारेको हो। त्यति नै हो आजको भ्लगलाई चाहिँ, बाई बाई।